सोच्नेले सोच्नुहुन्छ होला, उहाँको सोच्ने काममा सोच्न पाउनुहुन्छ, उहाँको अधिकार छ। मैले त्यस्तो कुरालाई अभोइड गर्छु, खासै वास्ता गर्दिनँ। त्यो भएपछि सिद्धि कसैको यो नेचुरली फेस नै त्यस्तै हुन्छ, कसैको शारीरिक बनावट, कसैको फेस होइन। त्यो मेरो चाहिँ अलिकति सानो काठीको भन्छ नि, हाड पनि सानो छ। अनि प्रकृतिमा हामी फुलेको एउटा फुल हो, मानव जीवन मानव फुल हो। त्यो मध्येमा पनि हामी नारी भनौँ न, सुन्दरताले भरिएको उमेरमा, जवानीमा, टाइममा जसलाई पनि त्यो फुलमा चाहिँ भमरा लाग्छ भन्छ नि, हामी प्रकृतिले बनाएको फुल हौ, वरदान हौ। देख्न साथै मुटु खायो हे परन, अङ्गालोमै बेरिन मन लायो। देख्न साथै मुटु खायो हे परन, अङ्गालोमै बेरिन मन लायो। बाँसको डोको चोयाले बुनेर हे परन, राखौ क्यारे दिलभित्रै थुनेर। केही न केही कुराहरूले चाहिँ मन जितेर नै होला। अब जस्तो स्टेज पर्फर्मदेखि लिएर बोली व्यवहारदेखि लिएर हरेक कुरा हुन्छ नि त। अब गायकीमा पनि स्वर मात्रै भएर पनि हुँदैन। त्यो म्यारिड भन्ने कुरा माथिबाट जुरेको कुरा, भाग्यमा लेखेको लेखान त हो। अब विवाह कहिले हुन्छ भन्ने पनि मलाई थाहा छैन। थाहा भएको भए त म यहीँबाट भनिदिइ नै हाल्थेँ। भन्न ठुलो कुरा पनि होइन। आखिर बिहे हुन्छ, विवाह भन्ने कुरा भाग्यमा लेखेको हुन्छ, कोसँग हुन्छ थाहा छैन, कहाँ हुन्छ थाहा छैन। र अर्को कुरा, सबैले चाहिँ उमेरमै बिहे गरेको हुनु न त। अहिले करियर बनाएर आफू त्यो लेभलमा पुगेर आफू स्ट्रङ भइसकेपछि त बिहे गर्ने जति पनि मान्छे पाइन्छ जस्तो पनि लाग्छ है कहिलेकाहीँ। नेपाली गीत संगीत र स्रष्टा अनि ती भित्रका अनेकौं नालीबेली अब एकै ठाउँमा। अनलाइन sangeetssarovar.com। एकचोटि त हेर्नुहोस् sangeetssarovar.com। श्रीजुजी, यहाँलाई कार्यक्रममा स्वागत छ। थ्याङ्क यू, नमस्ते सम्पूर्णमा। आराम हुनुहुन्छ नि? एकदम आराम। सङ्गीतको साधनामा नै दिनहरू बितिरहेछन् है? हजुर। साधना बिनाको सङ्गीतलाई कसरी यहाँले बुझ्नुहुन्छ? साधना बिनाको सङ्गीत चाहिँ खासमा यो एउटा जन्मजातै आउने विशेषता हो। खासमा आफैमा जन्मजातै लिएर निस्किने गुण भएको हुनाले कसैको आफैमा नै स्वर राम्रो नै हुन्छ होइन। तर कतिको स्वरहरू चाहिँ कलाकार बन्न लायक, तर अझै त्यसमा निखारता, अझै त्यसमा मेहनत गरेर अझै त्यसलाई निखारता ल्याउन सकिन्छ भन्ने कुरा बेग्लै हो। त्यसले चाहिँ अझै सुनमा सुगन्ध ल्याउने वातावरण मिलाउँछ हाम्रो साधनाले चाहिँ। हजुर। तपाईँ त यो क्षेत्रमा लाग्नु भएको धेरै भयो है? धेरै भयो, 1 दशक भइसक्यो। 1 दशक भइसक्यो। र पनि तपाईँको त्यो फेसमा एउटा चम्किलोपन कसरी? फेसमा यो क्षेत्रमै समर्पित 10 वर्ष भइसकेछ भनिसकेपछि यत्रो त्याग तपस्या गरिरहँदाखेरि अनेकौं चिन्ताले पनि मान्छेको फेस अलिकति चाउरी पर्छ अरे के? चाउरी अब त्यो कसैको यो नेचुरली फेस नै त्यस्तै हुन्छ, कसैको शारीरिक बनावट, कसैको फेस होइन। त्यो मेरो चाहिँ अलिकति सानो काठीको भन्छ नि, हाड पनि सानो छ। अनि अलि सानै देखिने, उमेरभन्दा एजभन्दा अलिकति सानो देखिने, त्यो पनि भएर होला। एउटा जन्मजातै त्यस्तै खालको शरीर लिएर आएको भएर होला। फेसमा चमकता भन्नुभयो, त्यो त सकारात्मक हुनुपर्छ मान्छे होइन। अरूप्रति सकारात्मक, हरेक कुराहरूमा नआत्तिने, अब सबै जस्तो पनि सिचुएसनलाई ह्यान्डल गर्न सक्ने होइन। अरूप्रति पोजिटिभ भयो भने, अरूप्रति राम्रो सोच्यो भने पक्कै पनि राम्रै हुन्छ होला जस्तो लाग्छ मलाई चाहिँ। तपाईँ 10 वर्ष अगाडि रहेछ यो क्षेत्रमा प्रवेश गर्नुभएको, अहिले 10 वर्ष बिताइसक्नु भएको छ। त्यो समयमा कति उमेरको हुनुहुन्थ्यो? त्यो समयमा अब आफै माइनस गरेछु न। अहिले म एज अनुसार त्यो समयमा आउने बेलामा 15-16 वर्ष थिएँ। भनेपछि मैले सिधै उमेर सोध्न नमिलेर मात्र भने हो। थाहा भइसक्यो मलाई। 26 वर्ष पुग्नु भयो है अहिले? जम्मा 26, धेरै हुन्छ नि। 15-16 भनिसकेपछि त अनि 10 वर्षले 26 भएन? 15-16 वर्ष 26 भएर होइन मिलेन उसो। मिलेन है? मिलेन। सही भन्नु आएको मिल्थ्यो त हैन? त्यो नमिलाम न। किन मिलाउनु पर्यो? यत्रो समय बिताइसक्नु भयो, गीत सङ्गीतको क्षेत्रमा के पाउनु भएको छ यहाँले? मैले
गीत सङ्गीतको क्षेत्रमा म खुसी छु, आत्मसन्तुष्टि पाएकी छु, दर्शक श्रोताको माया पाएकी छु होइन। सिर्जु अधिकारी कलाकार भनेर माया गर्नुहुन्छ, एउटा मलाई नाम दिनुभएको छ, यो स्थानमा पुर्याउनको लागि मद्दत गर्नुभएको छ। अहिले जुन म यो स्थानमा छु त्यही नै हो मेरो हासिल, मेरो उपलब्धि भनेको। व्यवसायिक रूपमा गीत सङ्गीतको क्षेत्रमा इन्भेस्ट गरिएको त्यो रिटर्न हुने अवस्था छैन। श्रोता दर्शकहरूको त्यो मोहले मात्र यो क्षेत्रमा यसरी 10 वर्ष कटाउन सकियो त? हजुर, जसो तसो जनतन सकियो भनौँ। अलि यो अवस्थासम्म हँसिलो खुसिलो देख्नुहुन्छ मलाई, सबैले खुसी नै देख्नुहुन्छ। तर मनको पीडा दुःख त सबैको आफ्नो आफ्नो ठाउँमा छ, सबैलाई नै हुन्छ होइन, मलाई मात्रै होइन। यो चाहिँ मानवीय के अरे स्वभाव नै हो होइन। मान्छेलाई सबै खुसी त कोही पनि छैन यो संसारमा, त्यसरी खुसी चाहिँ हुन जान्न पर्दो रहेछ। जो हाँस्छ खुसी रहन्छ होइन, ऊ चम्किलो पनि हुन्छ र धेरै बाँच्छ पनि। यो एउटा भनाइलाई चाहिँ आत्मसात गर्दै आफ्नो जीवनलाई अगाडि बढाइरहनु भएको छ। श्रीजु अधिकारी, अहिले त कोरोना भाइरसको संक्रमणको कारणले गर्दाखेरि त्यो स्थिति छैन। धेरै देश विदेशमा निमन्त्रणाहरू आउँछ है यहाँको साङ्गीतिक यात्राको जुन पर्फर्मेन्सका लागि आउँछ। कहिले अस्ट्रेलिया, कहिले लन्डन, कहिले अमेरिका, कहिले कता पुगिरहनु भएको त्यो फेसबुकका वालतिर हामीले देखिरहेका हुन्छौँ। हजुर, जस मलाई प्रोग्रामहरूमा सम्झिनुहुन्छ स्टेजमा राम्रो छ भनेर, अब त्यो साङ्गीतिक मेरो माहौल चाहिँ राम्रो हुन्छ, जम्छ भनेर चाहिँ सबैले, आयोजकहरूले, दर्शक श्रोताहरूले सम्झिरहनु भएको हुन्छ। तपाईँमा जो अन्य कलाकारहरू पनि हुन त सामेल हुनुहुन्छ त्यस्ता प्रस्तुतिहरूमा, तपाईँले आफ्नो विशेषता कसरी चाहिँ कभरेज गर्नुहुन्छ त्यहाँ उपस्थित दर्शकहरूलाई, त्यो एउटा विशेषताका विषयमा हामी थोरै जानकारी लिन्छौँ न। कसरी चाहिँ आयोजकहरू पनि आकर्षित हुनुहुन्छ? अब आफ्नो विशेषता, आफ्नो प्रशंसा आफै त गर्न मिल्दैन, नगरौँ। अब केही न केही कुराहरूले चाहिँ मन जितेर नै होला। अब जस्तो स्टेज पर्फर्मदेखि लिएर बोली व्यवहारदेखि लिएर हरेक कुरा हुन्छ नि त। अब गायकीमा पनि स्वर मात्रै भएर पनि हुँदैन नि त। स्वर मात्रै राम्रो भएर आफू चाहिँ एक्टिभ नहुने, घरमै थन्केर बस्ने, एक्टिभ नहुने, मिडियाहरूमा यताउता प्रमोसनमा अल्छी गर्ने नजाने, त्यस्तो भयो भने त कसले सपोर्ट गर्नुहुन्छ र होइन। अब आफू पनि एक्टिभ भइरहने, सबैसँग टचमा रहने, अब व्यवहार राम्रो चाहियो। अनि त्योभन्दा पनि आफू क्षमतावान हुनु पर्यो होइन। स्टेजमा गएर मैले गाउन नसक्ने, माहौल तताउन नसक्ने भएपछि त मेरो व्यवहार मात्रै राम्रो भएर, बोली मात्रै राम्रो भएर त भएन नि। त्यो दक्षता चाहिँ आफैमा, क्यापेबिलिटी आफूमा हुनु पर्यो। त्यसपछिका कुराहरू चाहिँ व्यवहारिक हुनु पर्यो, सबैसँग राम्रो व्यवहार हुनु पर्यो। त्यही नै हो जस्तो लाग्छ मलाई। 10 वर्षसम्म सङ्गीतकै क्षेत्रमा साधना गर्दै अगाडि बढिरहनु भएको छ। पूर्ण दक्ष भएको मनन भएको छ अथवा अझै सिक्दै हुनुहुन्छ? होइन, छैन पूर्णता त कसैले पनि हासिल गर्दैन। यो पूर्ण भन्ने शब्द नै पूर्णै हुँदैन कि। जब जीवन पर्यटन चाहिँ यो कमी कमजोरीहरू सुधार गर्ने कुराहरू जसको पनि हुन्छ, जति विद्वानको पनि उसलाई आफूमा कमी कमजोरी महसुस हुन्छ, जीवन पर्यटन चलिरहने कुरा हो यो चाहिँ। जब जीवन समाप्त हुन्छ तब मात्रै पूर्णता मान्छेले हासिल गर्छ। त्यसैले पनि म कहाँ पूर्ण, म दक्ष छु म भन्न सक्छु र मैले भन्न सक्दिनँ। ममा धेरै कमी कमजोरीहरू छन्। पहिला अझ धेरै थिए, त्यसलाई सुधार गरेर अहिले केही कमजोरीहरू हट्यो होलान्, केही ममा परिवर्तनहरू आयो होलान् होइन, सकारात्मक पक्षहरू विकास भयो होलान्। तर सबै कुराहरू ममा पूर्ण छैन, मैले धेरै सिक्न बाँकी छ। मलाई एकदमै सङ्कोच भयो, कौतूहलता मच्यो। अफेयरमा पनि त्यति धेरै कुरा गर्न पाइएन, आफ्नै व्यस्तता। तपाईँ यति कलिलो हुनुहुन्छ, 15 वर्ष भइसक्यो यो क्षेत्रमा समर्पित हुनुभएको। हजुर, उमेर त धेरै गएकै हुनुपर्ने हो। त्यस्तो धेरै जस्तो लाग्छ र एज मेरो? हेर्दाखेरि लाग्दैन, एकदमै त्यो फेसका मैले चम्किलाताका कुराहरू पनि गरेँ नि त अघि होइन, त्यो लाग्दैन। यद्यपि लगभग 10 वर्ष त यो क्षेत्रमा लाग्नुभयो। 10 वर्षको अवधिमा आइपुग्नका लागि पनि धेरै सङ्घर्ष गर्नुभयो होला। हजुर, धेरै नै सङ्घर्ष भयो। यो 1 दशक भनेको पनि सानो पिरियड त होइन होइन। जस 1 दशकमा 1 दशक मात्रै अब औपचारिकतामा लागेको कुरा हो नि त त्यो। अब काठमाडौँ आएको पो 15 वर्ष भयो। अब त्यो 15 वर्ष पनि जोडेर मेरो अघि भनेको एज जोड्यो भने त मेरो रियल एज आइहाल्यो। भनेपछि तपाईले एज भन्न नचाहनु भएको? एज चाहिँ
क्यालकुलेसन गरिस्यो न त्यो पहिलाको म काठमाडौँ आएको 13-14 वर्ष त भयो, 15 वर्ष नै भनौँ त्यतिखेर चाहिँ कति वर्ष हुनुहुन्थ्यो? नभनौँ होला, भयो होइन। अनि त्यसपछि यहाँ लागेको चाहिँ औपचारिकता रूपमा गीत सङ्गीतमा लागेको भन्दाखेरि चाहिँ 10 वर्ष नै भन्दा ठिक होला। ठिक छ, त्यो कुराहरू आगामी दिनहरूमा हामी छुट्टै कार्यक्रममा खोतलाउँदा केही छैन। यद्यपि हामी गाउँबाट आउँदाखेरि एउटा सहरका रहन सहनलाई अनभिज्ञ ढङ्गले बुझेर चाहिँ यो क्षेत्रमा प्रवेश गरिरहेका हुन्छौँ। त्यतिखेर श्रीजु अधिकारीलाई यो क्षेत्रमा अगाडि बढ्नको लागि सहज असहज परिस्थिति कस्तो थियो? हजुर, परिस्थिति सुरुवातको दिनमा त गाह्रो नै हुन्छ सबैलाई नै। अब यो क्षेत्र नयाँ हुन्छ, कसैलाई चिने जानेको हुँदैन, आफू पनि परिपक्व हुँदैन त्यो बेलामा। सुरुवातको दिनमा नयाँ नयाँको बेलामा सबैजनासँग घुलमिल भइएको हुँदैन, कसैले चिनेको हुँदैन। त्यो अनुसारले एउटा नयाँ वातावरणबाट अर्को नयाँ वातावरणमा माहौलमा भिज्नको लागि चाहिँ समय पनि लाग्छ र गाह्रो पनि हुन्छ। त्यस्तै गाह्रो साह्रो अप्ठ्यारोहरू त पर्यो नै, नपर्ने होइन त्यो टाइममा। एउटा छोरी मान्छे, त्यसमाथि पनि सुन्दरताको धनी, राम्रै हुनुहुन्छ। थ्याङ्क यू। है, त्यो एउटा सुन्दरतालाई कुदृष्टि लगाउनेहरू यो खाल्डोभित्र कोही आइपरे यहाँका जीवनमा अहिलेसम्म? कुदृष्टि लगाउने कुविचारको व्यक्तित्वहरू यो समाजमा धेरै हुन्छन्। त्यसैले त हत्या बलात्कार विभिन्न किसिमका घटनाहरू घट्ने गर्छन्। सबै व्यक्तिहरू एक किसिमको हुँदैनन्, सबैको सोच विचार एक किसिमको हुँदैन। त्यस्तो पनि आयो होला नि त, श्रीजु अधिकारीलाई पनि त कुदृष्टि कुविचारले हेर्ने पनि आउनुभयो होला, राम्रो हिसाबले सोच्ने, मन पराउने, प्रशंसा गर्ने, मेरो राम्रो चाहने, भलो चाहने शुभचिन्तक पनि आउनुभयो होला। त्यसमा चाहिँ बराबर नै हुनुहुन्थ्यो कि किन भन्दा म एउटा नारी, अब सुन्दरताको कुरा गर्नुभयो हजुरले, एउटा प्रकृतिमा हामी फुलेको एउटा फुल हो, मानव जीवन मानव फुल हो। त्यो मध्येमा पनि हामी नारी भनौँ न, सुन्दरताले भरिएको उमेरमा, जवानीमा, टाइममा जसलाई पनि त्यो फुलमा चाहिँ भमरा लाग्छ भन्छ नि। हामी प्रकृतिले बनाएको फुल हौँ, वरदान हौँ, हामी बगैँचाको रङ्गी बिरङ्गी फुल हौँ। अनि त्यो भमराले चाहिँ आँखा लाइ नै हाल्छ होइन, भमरा चाहिँ पछि पछि लाइ नै हाल्छ, त्यसको काम पछि लाग्ने हो, पछि लाग्ने, भमराको काम पछि लाग्ने हो। गमलामा बगैँचामा फुल्ने फुलहरू त फुलिरहन्छ नि, फुल्न छोड्छ र सुगन्ध दिन छोड्छ र छोड्दैन नि त। यो त प्राकृतिक कुरा भएको हुनाले मैले यसलाई चाहिँ पोजिटिभ रूपमा लिन्छु कि कसैले मलाई मन पराउँछ, आँखा लाउँछ, हेर्छ भने, तर कुदृष्टि र कुविचारले हेर्छ भने त्यो असल मानव होइन। त्यो चाहिँ नराम्रो गलत नकारात्मक सोच भएको व्यक्ति हो। त्यस्तोबाट चाहिँ आफै बच्नुपर्छ, सकेसम्म आफू बचेको राम्रो। हाम्रो एउटा चलन चल्ती त्यो एउटा मानवीय स्वभाव नै त्यस्तै छ, महिलालाई भमराकै रूपमा लिनुपर्ने है, पुरुषको पछाडि चाहिँ कोही पनि नलाग्ने, महिलाको पछाडि नै लाग्ने होइन। अहिले त्यस्तो छैन। कस्तो कुरा उठाएछ हजुरले, पुरा त्यस्तो भन्न खोजेको होइन। मैले एज अ सकारात्मक पक्षमा भन्नुपर्दाखेरि यदि हामी फुल हौँ, सुन्दर फुल हौँ होइन, हामी मानव, मैले मानव भनिरहेको छु, नारी मात्रै भनिरहेको छैन। बगैँचामा फुल्ने सुन्दर फुल हौँ भन्यो भने रङ्गीचङ्गी फुल, प्रकृतिमा फुलिरहेको फुललाई त जसले पनि वाउ भन्छ, राम्रो भन्छ, टिप्न खोज्छ, नजर लाउँछ नि त। एउटा प्राकृतिक कुरा हो मात्रै भन्न खोजेको मैले। त्यो प्राकृतिक कुरालाई पनि स्वीकार्दै कोही नकारात्मक कोही सकारात्मक सोच भएका व्यक्तिहरू पनि जीवनमा आए भन्ने नै यहाँको बुझाइ रह्यो। आउँछन्, मैले भने नि 50-50 आउनुभयो जानुभयो। जीवन यस्तै हो कि उतार चढाव, राम्रो नराम्रो भइहाल्छ। त्यस्तो कुराहरूलाई चाहिँ आफूले कसरी ह्यान्डल गर्ने, कसरी त्यो समयबाट पार गर्ने, आफू कसरी राम्रो वेमा हिँड्ने भन्ने आफूमा पनि भर पर्ने कुरा हो जस्तो लाग्छ। त्यो आएका त्यो प्रतिक्रियाहरूलाई, ती त्यस्ता भमराहरूलाई बन्देजमा राख्ने स्थिति चाहिँ अहिलेसम्म किन आएन या छन्? कस्तो मेरो छैनन् अहिले त। त्यस्तो सोच्नेले सोच्नुहुन्छ होला, उहाँको सोच्ने काम सोच्न पाउनुहुन्छ, उहाँको अधिकार छ। मैले त्यस्तो कुरालाई अभोइड गर्छु, खासै वास्ता गर्दिनँ। त्यो भएपछि सिद्धियो कि अब जुन पनि क्रियामा प्रतिक्रिया देखायो भने मात्रै त, रियाक्सन गर्यो भने मात्रै त त्यो रिजल्ट आउने हो नि होइन, रियाक्सन हुने नि, क्रियालाई प्रतिक्रिया गर्नु भएन। त्यो चाहिँ आफूले वास्ता गरेन भने त्यसलाई मतलबै नगर्ने, आफ्नै तालमा हिँड्ने, त्यो बाटोमा मलाई कुनै मतलबै छैन कि। त्यो भइसकेपछि कसैले पनि एकरो जिस्काइ पनि रहँदैन, एकरो पछि पनि लाग्दैन, थाक्छ क्या त्यो मान्छे। आफूले चाहिँ कुनै पनि किसिमको प्रतिक्रिया नदिने। यहाँको स्थायी घर दाङ है? हजुर, दाङ त छ। दाङको एकजना चेली गायिका पनि हुनुहुन्छ, वरिष्ठ गायिका एवं सांसद पनि हुनुहुन्छ, कोमल ओली।
अहिलेसम्म अविवाहित हुनुहुन्छ, हजुर। उहाँलाई ह्याप्पी म्यारिड लाइफ भनेर हामीले विश गर्न अहिलेसम्म सामाजिक सञ्जालमा सकेका छैनौँ, भेट गरेर सकेका छैनौँ। यहाँलाई ह्याप्पी म्यारिड लाइफ भनेर कहिले भन्न पाइन्छ? त्यो त मलाई पनि थाहा छैन। थाहा छैन। थाहा छैन। त्यो म्यारिड भन्ने कुरा माथिबाट जुरेको कुरा, भाग्यमा लेखेको लेखान त हो। अब विवाह कहिले हुन्छ भन्ने पनि मलाई थाहा छैन। थाहा भएको भए त म यहीँबाट भनिदिइ नै हाल्थेँ। भन्न ठुलो कुरा पनि होइन। आखिर बिहे हुन्छ, हुनुपर्छ एक बारको जिन्दगीमा होइन। जन्म लिइसकेपछि आमा बन्ने, विवाह गर्ने, कसैको बुहारी श्रीमती बन्ने त्यो किसिमको नारीलाई जसलाई पनि त्यो चाहना हुन्छ होला र यो एउटा प्राकृतिक कुरा पनि हो, हुनु पनि पर्छ। विवाह भयो भने त संसार सृष्टि अगाडि बढ्ने हो नि होइन। त्यो अनुसारले हो, त्यो एउटा जरुरी हो। तर त्यो लेखान त है यो क्षेत्रमा अगाडि बढ्नु भएको 15 वर्ष भइसक्यो रे होइन। अब 7-8 वर्षैदेखि मात्रै यो क्षेत्रमा सुरुवात गर्नु भएन होला होइन। 8 वर्षै गर्नुभयो भने 8 वर्षको उमेरबाट गर्नुभयो भने पनि 15 वर्ष बिताइसकेपछि 23 वर्ष भइसक्नु भएको हुन्छ। 8 वर्ष त पक्कै पनि होइन, तपाईँले डिटेली नखोले पनि होइन। पछि कुनै समय मेरा अनुहार चाउरी पर्लान्, मलाई बुढेउलीले छोला, त्यो समयमा घरजाम बसाउनको लागि समस्या होला, त्यो एउटा मानसिक सोच हुन्छ कि हुँदैन? कोही बेला त्यस्तो त कहिलेकाहीँ त हुन्छ अलिअलि, तर मलाई चाहिँ हुँदैन त्यस्तो। कहिलेकाहीँ त हुन्छ तर मलाई हुँदैन होइन। कुरा गहिरो छ के? कुरो गहिरो छ। कहिलेकाहीँ त त्यो यत्तिकै आइहाल्छ क्या दिमागमा, ला है अब मेरो एज पनि हुन लाग्यो, अब कस्तो मान्छे फेला पर्ने होला, लाइफ कस्तो मान्छेसँग जिन्दगीको सवाल छ होइन, म फिल्डमा छु, कस्तो होला त मेरो लाइफ पार्टनर भन्ने कहीँ कतै ख्याल दिमागमा आउँछ होइन। तर त्यही कुरालाई रड लिएर म बस्दिनँ। किन भन्दाखेरि कतै कतै आए पनि विवाह भन्ने कुरा भाग्यमा लेखेको हुन्छ, कोसँग हुन्छ थाहा छैन, कहाँ हुन्छ थाहा छैन। र अर्को कुरा सबैले चाहिँ उमेरमै बिहे गरेको हुनुहुन्न नि त। अहिले करियर बनाएर आफू त्यो लेभलमा पुगेर आफू स्ट्रङ भइसकेपछि त बिहे गर्ने जति पनि मान्छे पाइन्छ जस्तो पनि लाग्छ है कहिलेकाहीँ। किन धेरै उदाहरणहरू छन्। राजेश हमाल महानायकले पनि त बुढेसकालमै बिहे गर्नुभएको हो होइन। अनि त्यसपछि मिथिला शर्माले पनि त बुढेसकालमै बिहे गर्नुभएको हो। उहाँहरू ज्वलन्त उदाहरण हुनुहुन्छ त आदर्श समाजमा। त्यो छिटो बिहे गरेर पनि सबैको वैवाहिक जीवन सफल भएको पनि छैन होइन, सफल हुन्छ भन्ने पनि छैन। तर राम्रो व्यक्ति पर्नु पर्यो कि असल व्यक्ति पर्नु पर्यो। मेरो लागि चाहिँ मिल्ने हुन्छ नि मेरो लागि। कोही बेला चाहिँ यसो एक्लै बसिरहँदाखेरि साथीभाइको सबैको बिहे भयो, मेरो भने के भयो त्यो गीतको भाव जस्तै भाव उत्पन्न हुन्छ है। कहिलेकाहीँ त हुन्छ। म पनि त मान्छे त हो नि होइन। मैले सोच्छु, मेरो पनि दिमागमा कुराहरू खेल्छन्। यो भनेको स्वाभाविक कुरा हो। एउटा नारीमा, एउटा परिपक्व भएको नारीमा, एज भएको नारीमा मेरो विवाह, मेरो लाइफ पार्टनर, मेरो भोलिको भविष्य, मेरो घर परिवार जसले पनि सोध्छ त्यो आउनु स्वाभाविक। तर त्यही कुरालाई रट लिएर बिहे गर्नुपर्छ भनेर चिन्तित भएर म त्यसरी एउटा र त्यो कुरामा चाहिँ म भुल्दिनँ कि अब सबै कुराहरू करियर पनि हो, आफ्नो जिन्दगीमा खुसी हुन जान्नुपर्छ क्या मान्छे। त्यो भइसकेपछि विवाह र अविवाहितले केही फरक पर्दैन। ठिक छ, यो एउटा यहाँको व्यक्तिगत जीवनीसँग सम्बन्धित रहेर हामीले कुराकानी गरौँ। अब समय पनि छोटिदो अवस्थामा रहेको छ। गीत सङ्गीतसँग सम्बन्धित प्रसङ्गमा नै हामी केन्द्रित रहौँ। यहाँले पूर्वका गीत गाउनु भएको छ अनि पश्चिमका गीत गाउनु भएको छ र आधुनिक गीत, पप गीत, सबै विधाका गीत सङ्गीतमा यहाँको आवाज सुन्न पाइन्छ। र भेगीय हिसाबले यता कता हामीले टिप्पणीहरू सुन्न सक्छौँ। पश्चिमका कलाकारहरूले त्यति रेस्पोन्स काठ क्षेत्रका गीतलाई गर्दैनन्, पूर्वका गीतलाई गर्दैनन्, अथवा काठ क्षेत्रका कलाकारहरूले पश्चिमका गीतहरूलाई त्यति धेरै रेस्पोन्स गर्दैनन् भन्ने टिप्पणीहरू पनि बेला बखत हामीले सञ्चार माध्यममा अथवा व्यक्तित्वहरूबाट सुन्न पाउँछौँ। यो विषयलाई यहाँले छोटकरीमा के भन्नुहुन्छ? अब गीत सङ्गीत भनेको सबै एउटै हो जस्तो लाग्छ मलाई चाहिँ। सङ्गीतको कुनै भाषा हुँदैन, बााउन्ड्री हुँदैन, युनिभर्सल ल्याङ्ग्वेज पनि हो यो सङ्गीत भनेको होइन। त्यो भएर सङ्गीतलाई भेदभाव त गर्नु हुँदैन। म यो कुरामा मान्दिनँ। म यो भेदभाव गर्नुपर्छ भन्ने कुरामा विरुद्धमा छु। र मैले पनि सबै किसिमका सबै भेगका गीतहरू सङ्गीतलाई माया गर्छु कि त्यो कलाकार म हो। काठे गीत पनि गाउनु भयो है? धेरै गाउनु भएको छ। हजुर, काठे गीतहरू पनि मैले गाएको छु। काठे गीतहरूलाई माया पनि गर्नुभएको छ। त्यो हुनाले म
काठ क्षेत्रकै हुनुपर्छ काठी गीत गाउनलाई भन्ने छैन, पश्चिमी गीत गाउनलाई चाहिँ पश्चिमकै हुनुपर्छ भन्ने छैन। यो त एउटा संस्कृति हो, हाम्रो कल्चर हो। यो चाहिँ साटासाट गर्नुपर्छ। पश्चिमतिरको गीत सङ्गीतहरू पूर्वमा गएर गुन्जियोस्, पूर्वको पश्चिममा, तराईमा गर्मी बढे हिमालले छेक्नु पर्छ हैन। यी यस्तै भाव जस्तै हामीले व्यवहारमा ल्याउनु पर्छ, गीतमा मात्रै गाएर भएन। म व्यवहारमा उतार्न चाहन्छु, उतारी पनि राखेको छु हैन। म सबै ठाउँको गीतहरूलाई उति नै रेस्पेक्ट गर्छु र गर्नुपर्छ, भेदभाव गर्नु हुँदैन। कसैलाई मन पर्छ पर्दैन त्यो आफ्नो ठाउँमा छ। किन भन्दा म पश्चिमकै गीत लोकल गीतहरू गाएर सुनेर हुर्केको छु। मलाई काठी गीत अर्कै लाग्यो, अब यो त अर्कै हुँदो रहेछ भन्न पाइयो। किनभने मैले त्यो मात्रै सुनेर हुर्केको मान्छे, त्यो वातावरणमा हुर्केको मान्छेले अर्को ठाउँको गीतहरू अर्कै लाग्यो मलाई चाहिँ आफ्नै ठाउँको गीतहरू मनपर्छ, उताको गीत मलाई मन परेन, किन यस्तो भयो होला भन्न पाइयो। तर कसैले कसैलाई चाहिँ डोमिनेट गर्ने, यो चाहिँ गीत त छि यस्तो कस्तो गीत, यो त्यस्तो पनि गीत हुन्छ, काँटे गीत पनि कसैले गाउँछ, कति नराम्रो, त्यो भनेर कहिले अपहेलना गर्नु हुँदैन। कसैले पनि कसैलाई इज्जत गर्न जान्नुपर्छ के। निकै उच्च विचार। तपाईले पछिल्लो समयमा बाँसको डोको यो गीत गाउनु भएको छ है, रामशरण आले अनि हाम्रो केशवजीसँग। हजुर, केशवजीसँग प्रकाश तामाङ राज खेल्नु भएको छ, अनिता बस्नेत बहिनी, शम्भु नेपाल भाइको लय सप्ताहमा बाँसको डोको। एक टुक्रा सुनौ न त्यो गीत। राम्रो चर्चामा छ अहिले, सञ्चार माध्यमहरूतिर धेरै गुन्जिरहेछ यो गीत। हजुर, एकदमै मिडियामा चाहिँ बजाउनु भएको छ, सबै मिडियाले सपोर्ट गर्नु भएको छ। उहाँहरूलाई यहीँबाट नमन गर्न चाहन्छु म। प्लिज। देख्न साथै मुटु खायो, हे परन अङ्गालोमै बेरिन मन लायो। देख्न साथै मुटु खायो, हे परन अङ्गालोमै बेरिन मन लायो। बाँसको डोको चोयाले बुनेर, हे परन राखौ क्यारे दिलभित्रै थुनेर। हे परन राखौ क्यारे दिलभित्रै थुनेर। धेरै धेरै धन्यवाद छ। बडो न्यायिक ढङ्गले स्वरबद्ध गर्नुभएको छ यो गीत। थप उचाइमा जाओस्, हामी सफलताको शुभकामना व्यक्त गर्दछौँ। ठ्याक्क 12 बज्यो, 12 बजे छुट्टिनु पर्ने हो। हाम्रो निमन्त्रणालाई स्वीकारेर आइदिनु भयो। निकै व्यस्त हुनुहुन्छ मलाई थाहा छ, कहिले कता विभिन्न सङ्घ संस्थामा पनि आबद्ध हुनुहुन्छ। गीत तयार गर्ने क्रम छँदैछ हैन। आयोजकहरूसँग अलिकति नजिक रहनु पर्यो, उहाँहरूसँग कुन कार्यक्रमहरू आयोजना हुँदैछ त्यो विषयमा पनि थोरै जानकारी लिनै पर्यो। त्यो व्यस्तताका बावजुद पनि हाम्रो निमन्त्रणा स्वीकारेर आइदिनु भयो। बाँसको डोको विशेष कुरा गरौँ भन्ने मेरो सोचाइ थियो, तर एकदमै हैन प्रसङ्ग अन्तै विवाहतिर लैसक्यो हजुरले। विवाह यस्तो हुँदो रहेछ के, त्यो अब के भन्ने, म भन्दाखेरि पनि फेरि फिका होला हैन। कुराकानी गर्दै जाँदाखेरि त्यो प्रसङ्गमा गइएन भनेदेखि त्यति प्रस्तुति मिठो नहोला कि 15 वर्ष यो क्षेत्रमा त्याग गर्नुभएको छ। 18 हैन, सुरुवातदेखि चाहिँ 15 वर्ष पनि त हैन। काठमाडौँ आउनु भएको 15 वर्ष भयो। त्यतिखेर काठमाडौँ आउँदाखेरि 18 वर्षको हुनुहुन्थ्यो। औपचारिकताको रूपमा चाहिँ 10 वर्ष भनौँ न। धेरै यसलाई चाहिँ उनीहरू भनौँ न, फोकस नगरौँ। यो प्रसङ्ग रमाइलो मान्छे हैन। हाम्रो निमन्त्रणा स्वीकारेर आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। थ्याङ्क यू सो मच। र म एउटा कुरा भन्न चाहन्छु, बाँसको डोकोलाई माया गरिदिनु होला। अहिले चाहिँ अरू सबै गीत त छँदैछन् युट्युबमा, सिर्जु अधिकारी सर्च गरेर हेर्न सक्नुहुन्छ हैन। तर बाँसको डोको चाहिँ विशेष अहिलेको काठे भाका, खोला खाल्से हे माया पलाइनी गुरुलाई पनि माया गरिदिनु होला। छिर्किन जामालाई माया गर्नुभयो, बाँसको डोकोलाई चाहिँ विशेष माया गर्नु होला भन्न चाहन्छु। यो गीतको टिम मेम्बर चाहिँ साह्रै माया लाग्दो हुनुहुन्छ क्या भाइहरू, एकदमै यो क्षेत्रमा समर्पित हैन, समर्पित, अति रेस्पेक्ट गर्ने, अति अनुशासित तिनैजना भाइहरूलाई र टिमलाई नै म सम्झिन चाहन्छु। बाँसको डोकोलाई माया गर्नु होला है भन्न चाहन्छु। हस्, हाम्रो निमन्त्रणा स्वीकार आइदिनु भयो, पुनः एकपटक धन्यवाद छ। मित्रहरू यहाँहरूले यतिन्जेलसम्म हामीलाई सुनेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद छ। र समय बितिसकेको कारणले गर्दाखेरि अन्य प्रसङ्गमा हामी केन्द्रित रहन सकेनौँ। अन्य दिनहरूमा फेरि पनि सृजु अधिकारीजीलाई म दुःख दिनेछु, निमन्त्रणा गर्नेछु, हामी कुराकानी गरौँला भन्दै आजको यो श्रृङ्खला कार्यक्रम लोक चौतारीबाट कुनै गीत अरू पनि थप गर्न पाइन। छुट्टिन्छु, नमस्ते, शुभ दिन। नेपाली गीत सङ्गीत र स्रष्टा अनि ती भित्रका अनेकौं नालीबेली अब एकै ठाउँमा। अनलाइन संगीत सरोवर.com। एकचोटि त हेर्नुहोस् संगीत सरोवर.com।